सबैलाई नमस्ते. हजुरहरूलाई यस च्यानलमा स्वागत छ. आज म हजुरहरू समक्ष भर्खरै अनाउन्समेन्ट एउटा भ्याकेन्सी अनाउन्समेन्ट भएको छ, त्यो सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु. आशा छ हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ. र भिडियो सुरु गर्नुभन्दा पहिला यदि हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गरेर अलमा थिच्न नभुल्नुहोला, ताकि पछि आउने यस्तै खालका भिडियोहरू हजुरहरूले मिस गर्नुहुने छैन. अब लाग्यो भिडियोतर्फ. यो भ्याकेन्सी आह्वान गर्ने ब्याङ्क रहेको छ एभरेस्ट ब्याङ्क लिमिटेड. यसले चाहिँ आफ्नो विभिन्न ठाउँकोहरूको लागि चाहिँ काठमाडौँ भ्यालीको लागि, काठमाडौँ भ्यालीदेखि बाहिरको ब्रान्चहरूको लागि चाहिँ टेलर पोजिसनको लागि केही क्यान्डिडेटहरूको चाहिँ आह्वान गरेको छ. त्यो सम्बन्धी केही हजुरहरूलाई क्राइटेरिया दिएको छ, जसमा क्वालिफिकेसन भनेको छ कम्तीमा पनि प्लस टू पास गरेको हुनु पऱ्यो र 60%भन्दा कम मार्क्स ल्याएको हुनु भएन, अथवा सिजिपिए छ भने चाहिँ जिपिए सिस्टम अनुसार हो भने चाहिँ 2.8 चाहिँ कम्तीमा पनि ल्याएको, त्योभन्दा बढी ल्याएको भए चाहिँ झन् राम्रो. अनि एजभन्दा चाहिँ भ्याकेन्सीको लास्ट डेटसम्म चाहिँ 26 वर्षभन्दा बढी भएको हुनु भएन. यसको भ्याकेन्सीको लास्ट डेट रहेको छ 79 मार्च 23 गते. अनि क्राइटेरिया भनेको छ, क्राइटेरियामा चाहिँ हजुरहरू नेपाली र इङ्ग्लिस राम्रोसँग बोल्ने हुनु सक्नु पऱ्यो, लेख्ने हुनु सक्नु पऱ्यो, अनि कम्प्युटर नलेज पनि हुनु पऱ्यो हजुरमा, र कमर्सियल ब्याङ्कमा काम गरेको वर्किङ एक्सपिरियन्स पनि हुनु पऱ्यो भनेको छ. यो भ्याकेन्सी चाहिँ 23 मार्च 2079 चाहिँ हजुरहरूले अप्लाई गरिसक्नुपर्छ यो भ्याकेन्सीमा भनेको छ. ल तल एभरेस्ट ब्याङ्क भनेको छ, यो चाहिँ एकदम राम्रो ब्याङ्क रहेको छ. अब कसरी अप्लाई गर्ने त त्यो सम्बन्धी प्रोसेस हेर, त्यसको लागि चाहिँ हजुरहरू एभरेस्ट ब्याङ्कको आफ्नो ब्राउजर खोलेर एभरेस्ट ब्याङ्क सर्च गरेर करियर सेक्सनमा गएर चाहिँ अप्लाई गर्न सक्नुहुनेछ, अथवा हजुरहरूले डिस्क्रिप्सनमा दिएको लिङ्कलाई लिङ्कमा गएर क्लिक गरेर पनि अप्लाई गर्न सक्नुहुनेछ. हजुरहरू समक्ष त्यसपछि चाहिँ यस्तो इन्टरफेस खुल्छ, त्यसपछि हजुर तल जानु होला, स्क्रोल डाउन गरेर तल गइसकेपछि अप्लाई नाउ भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नु होला. क्लिक गरेपछि हजुरहरू नेक्स्ट पेजमा लोड हुनेछ. यो एकछिनलाई भएन, फेरि ब्याक गर्नु होला भएन भने, र फेरि अप्लाई नाउमा जानु होला. अप्लाई नाउ भइसकेपछि हजुरहरू नेक्स्ट पेजमा आउनुभयो, अनि यहाँ रहेको छ भ्याकेन्सी भनेको छ, यो टेलरको लागि भएर यहाँ टेलर मात्र अप्सन छ, यदि अरू भएको भए अरू पनि अप्सन हुन्थ्यो. आफ्नो फर्स्ट नेम हाल्नु होला, मिडल नेम, लास्ट नेम, अनि डेट अफ बर्थ भनेको छ, यहाँ तल भनिदिएको छ एज सुड नट बी एक्सिड 26 इयर्स भनेको छ, अनि लास्ट एप्लिकेसन दिने लास्ट दिनसम्म चाहिँ 26 वर्ष क्रस नभएको हुनु पऱ्यो भनेर चाहिँ यहाँ भनिदिइसकेको छ. अनि सिटिजनसिप नम्बर हाल्नु होला नेक्स्टमा, अनि जेन्डर चाहिँ मेल फिमेल के हो हजुर हाल्नु होला, अनि म्यारिड स्ट्याटसमा चाहिँ विवाहित हो कि अविवाहित हो, नेसनालिटी नेपाली नै हुनुहुन्छ होला, अनि रिलिजन धर्म आफ्नो हाल्नु होला, अनि पर्मानेन्ट एड्रेस लेख्नु होला, जसमा प्रोभिन्स कुन प्रोभिन्स हो, अनि डिस्ट्रिक्ट, अनि टेम्पररी एड्रेस, ल्यान्डलाइन नम्बर छ भने ल्यान्डलाइन नम्बर राख्न सक्नुहुन्छ, नत्र त्यो कम्पलसरी छैन, स्टार लागेको चाहिँ हजुरहरूले कम्पलसरी भर्नुपर्ने हुन्छ. मोबाइल नम्बर भर्नु होला, अनि इमेल पनि भर्नु होला, यदि अर्को इमेल छ भने चाहिँ दुईवटा इमेल छ भने अर्को भर्नु होला, नत्र यो कम्पलसरी छैन. अनि कन्ट्याक्ट पर्सन, इमिडिएट कन्ट्याक्ट पर्सन चाहिँ हजुरहरूले यहाँ चुज गर्नु होला, कसलाई फोन गर्ने, यदि हजुरहरूको फोन लागेन त्यस्तो अवस्थामा चाहिँ, हजुरहरू सर्ट लिस्टमा पर्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ कसलाई फोन गर्ने, अनि ल्यान्डलाइन अथवा मोबाइल नम्बर राखिदिनु होला, अनि प्रोफाइल इमेज चाहिँ हजुरहरू राख्नु पऱ्यो, यहाँ भनेको छ फाइल चाहिँ जेपिजी, पिएनजी, जेपिजी म्याक्स फाइल चाहिँ 2 MB, 2 MBभन्दा ठुलो फाइल हजुरहरूले यहाँ अपलोड गर्न मिल्ने छैन, अनि यो फर्मेट चाहिँ जेपिजी, पिएनजी अथवा जेपिजीमा भनेको छ. त्यसपछि आफ्नो सिटिजनसिप अपलोड गर्नु होला, यो पनि 2 MBभन्दा बढीको साइजको हुनु भएन भनेको छ. त्यसपछि आफ्नो सिभी यहाँदेखि अप्लाई गर्नु, अपलोड गर्नु होला, यो पनि 2 MBको हुनु पऱ्यो, अनि कभर लेटर पनि लेख्नुपर्ने छ हजुरहरूले, सिभी अनि एउटा कभर लेटर. त्यसपछि अब एजुकेसनल डिटेल भनेको छ, यहाँ भनेको छ मिनिमम चाहिँ प्लस टू पास भएको हुनु पऱ्यो, तर 60%भन्दा बढी मार्क्स आएको हुनु पऱ्यो, अथवा 2.8 भन्दा बढी हुनु पऱ्यो ग्रेडिङ सिस्टम अनुसार भनेको छ.
अनि आफ्नो एकाडेमिक इक्विभ्यालेन्ट तपाईँको एसएलसीको मार्कसिट अपलोड गर्नु पऱ्यो यसमा, त्यसपछि प्लस टूको ट्रान्सक्रिप्ट अपलोड गर्नु पऱ्यो, अनि ब्याचलर डिग्री छ भने तपाईँको त्यो पनि अपलोड गर्नु पऱ्यो, मास्टर गर्नुभएको छ भने त्यो पनि अपलोड गर्नु पऱ्यो। ध्यान दिनुपर्ने कुरा चाहिँ हजुरहरूले चाहिँ फाइल साइज चाहिँ 2 MB सानो फोटो डाउनलोड अपलोड गर्नुपर्ने हुन्छ। त्यही भएर यदि हजुरहरूसँग 2 MB ठुलो फोटो छ भने चाहिँ त्यसलाई सजिलै गुगलमा गएर चाहिँ कम गराउन सक्नुहुन्छ। अनि कुनै अरू डकुमेन्ट छ भने यो पनि भर्नु होला। अब एजुकेसनल भनेको छ एसएलसीको, यहाँ भर्नु पऱ्यो हजुरहरूले कुन बोर्ड हो अनि कुन कलेज हो, डिग्री अथवा फ्याकल्टी अप्टेन अर पर्सेन्ट अर जिपिए भनेको छ, पास इयर भनेको छ, बोर्ड अफ युनिभर्सिटी भनेपछि एसएलसी बोर्ड भयो, स्कुल नेम हजुरहरूले पढेको, त्यसपछि डिग्री अथवा फ्याकल्टी हुँदैन, अनि अप्टेन मार्क्स चाहिँ यहाँ भर्नु होला र पास इयर पनि भर्नु होला। अनि प्लस टूमा चाहिँ तपाईँको एचएसएबी हो कि एनइबी हो, हायर सेकेन्डरी एजुकेसन बोर्ड हो कि नेसनल एजुकेसन बोर्ड हो, त्यो लेख्नुपर्ने हुन्छ। स्कुल कलेज लेख्नु, डिग्री अथवा फ्याकल्टी भन्ने त अब कुन फ्याकल्टीबाट हजुरहरूले प्लस टू गर्नुभएको यो लेख्नु होला। अनि ब्याचलरमा नि सेम केस र मास्टरमा पनि सेम केस रहेको छ। वर्क एक्सपिरियन्स भनेको छ रिसेन्ट अनुसार चाहिँ हजुरहरूले भर्नुपर्ने हुन्छ, अहिले रिसेन्ट पोजिसन अनुसार। अनि यहाँदेखि अरू 2-3 छ भने यहाँ प्लसमा क्लिक गरेर चाहिँ अरू थप्न सक्नुहुन्छ। अनि हजुरहरूले कुनै ब्याङ्कमा इन्टर्नसिप गर्नुभएको छ भने त्यो पनि भर्नु होला। त्यसपछि त्यसपछि ड्राइभिङ लाइसेन्स छ कि नै छ भने चाहिँ कुन छैन भने चाहिँ कुन छैन। अनि रिफरेन्स चाहिँ हजुरहरूले राख्नु होला, कम्तीमा पनि 2 राख्नु होला, हजुरले चिनेको हजुरलाई चिनेको आफ्नो क्लास स्कुलको टिचरहरू हुनसक्यो। अनि त्यसपछि सब्मिट गरिदिनु होला, जसमा चाहिँ रिफरेन्समा चाहिँ नेम भनेको छ, अर्गनाइजेसन डेजिग्नेसन एड्रेस इमेल र मोबाइल नम्बर भनेको छ। यदि भइसकेपछि हजुरहरूले सब्मिट गरिदिनु होला। त्यसपछि हजुरहरूको सर्टलिस्ट हुन्छ, सर्टलिस्टमा चाहिँ हजुरहरूको नाम आयो भने चाहिँ फर्दर अरू प्रोसेसको लागि चाहिँ हजुर अगाडि बढ्न सक्नुहुन्छ भनेको छ। रिटर्न टेस्ट हजुरहरूको सर्टलिस्ट हुने रहेछ, त्यसपछि चाहिँ सर्टलिस्ट भइसकेपछि चाहिँ हजुरहरू रिटर्न टेस्ट दिनुपर्ने छ। रिटर्न टेस्ट पास हुनुभयो भने चाहिँ इन्टरभ्यूको लागि बोलाइनेछ भनेको छ। ध्यान दिनु होला, हजुरहरूले चाहिँ 23 मार्चसम्म चाहिँ यो एप्लिकेसन फर्म भरिसक्नुपर्नेछ, अप्लाई गरिसक्नुपर्नेछ। हस् त हजुरहरूले भिडियो कस्तो लाग्यो, केही सल्लाह सुझाव प्रतिक्रिया छ भने दिन नभुल्नु होला। अब हामी यस्तै खालको अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि थ्याङ्क्स फर वाचिङ।